हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। इट्स मी प्रवीण पौडेल। आज हामी आइओ इन्ट्रान्स प्रिपरेसनको डे 8 मा छौँ र हाम्रो टपिक छ डेरिभेटिभ। यस भिडियोमा हामीले डेरिभेटिभसँग रिलेटेड केही इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ एमसिक्यूसँग रिलेटेड। सो हाम्रो पहिलो क्वेसन छ, इफ वाइ इक्वल टु एक्सको पावर एक्स देन डिवाई बाई डिएक्स इक्वल टु भनेर भनिरहेको छ है त। जस्तै यस्तो खालको प्याटर्नको क्वेसनलाई गर्दाखेरि हामीले यसलाई दुईवटा तरिकाले सल्भ गर्न सकिन्छ। एउटा सर्टकट मेथड युज गर्न सकिन्छ हेर्नु है, अर्को छ हाम्रो नर्मल वेमा, नर्मल मेथड। हामीले जसरी पहिला 11-12 मा सल्भ गर्थ्यौँ त्यो तरिकाले यसलाई सल्भ गर्न मिल्छ। र यो क्वेसन हेऱ्यो भने जस्तै यदि हामीसँग वाइ इक्वल टु ईको पावर यक्स हुन्थ्यो भने, यदि वाइ इक्वल टु यक्सको पावरमा यन हुन्थ्यो भने होइन, यदि वाइको पावरमा एयक्स हुन्थ्यो भने यसको डेरिभेटिभ के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्थ्यो। तर जब वाइ इक्वल टु यक्सको पावर यक्स आउँछ हामीलाई यसको डाइरेक्ट फर्मुला थाहा हुँदैन। सो दुईटै साइडतिर नर्मल तरिकाले गर्ने हो भने दुईटै साइडतिर लग लिएर गर्नुपर्ने हुन्छ। र पहिला हामीले यसलाई सर्टकट मेथडबाट हेऱ्यौँ किनभने यसमा हामीले फर्मुलाहरू मेमोराइज गर्नुपर्ने हुन्छ, र नर्मल मेथडबाट पनि गरौँ किनभने सधैँ फर्मुलाहरू याद हुन्छ भन्ने चाहिँ हामीलाई हुँदैन। सो नर्मल मेथडबाट पनि गर्छौँ अनि सर्टकट मेथडबाट पनि गर्छौँ। हजुरहरूलाई कुन एप्रोप्रिएट लाग्छ हजुरहरूले त्यसलाई नै युज गर्न सक्नुहुन्छ है त। ओके, म सर्टकट मेथडमा गएँ। यदि मेरो क्वेसन वाइ इक्वल टु एफएक्सको पावरमा जिएक्स को फर्ममा छ भने हेर्नु है त, अहिले के छ, यो एफएक्सको ठाउँमा यक्स छ र जिएक्सको ठाउँमा पनि के छ, यक्स नै छ। यस्तो बेलामा डिवाई बाई डिएक्स निकाल्ने फर्मुला भनेको है, डिवाई बाई डिएक्स निकाल्ने फर्मुला के हुन्छ, वाइ इन्टु वाइ भनेको मतलब जुन हाम्रो क्वेसन छ त्यही नै, अनि यो जिएक्स बाई एफएक्स है, यो जुन माथि पावरमा आएको फङ्सन हुन्छ त्यो माथि, अनि जुन हाम्रो बेसमा भएको फङ्सन हुन्छ त्यो चाहिँ डिनोमिनेटरमा, फेरि इन्टु एफ ड्यास एक्स प्लस अनि फेरि के हुन्छ जी ड्यास एक्स इन्टु लग अफ एफएक्स। ओके, यो चाहिँ हाम्रो फर्मुला भयो। हेर्नु है, यदि वाइ इक्वल टु एफएक्सको पावरमा जिएक्सको फर्ममा हाम्रो क्वेसन छ भने त्यतिखेर डिवाई बाई डिएक्स निकाल्ने फर्मुला के हुँदो रहेछ, वाइ इन्टु जिएक्स डिभाइड बाई एफएक्स इन्टु एफ ड्यास एक्स प्लस जी ड्यास एक्स इन्टु लग एफएक्स हुन्छ। त्यसो अब हाम्रो क्वेसन हेरौँ है त कस्तो छ, वाइ इक्वल टु एक्सको पावर यक्सको फर्ममा छ। अब यसलाई हामीले डिवाई बाई डिएक्स निकाल्नु पर्ने छ, इक्वल टु अब हेरौँ त यहाँ वाइ दिइरहेको छ, यसलाई मैले वाइ नै भनेर राखेँ अनि यहाँ जिएक्स भनेर भनिरहेको छ। अब जिएक्सको ठाउँमा हामीसँग कति छ अहिले कम्पेयर गर्नु त, यसलाई एक्स छ फेरि डिभाइड बाई एक्स इन्टु अब एफ ड्यास एक्स भनेर भनिरहेको छ, एफ एक्सको ठाउँमा हामीसँग अहिले के छ यक्स छ, सो यो 1 हुने भयो, फेरि प्लस अब जी ड्यास एक्स, अब जीको ठाउँमा फेरि यक्स छ, सो यक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स कति हुन्छ 1 हुन्छ, फेरि इन्टु यो के हुने भयो त लग एफ एक्सको ठाउँमा अहिले कति छ एक्स छ। सो यसलाई हेर्नु त, यसलाई मैले के लेख्न पाएँ, वाइ भनेको के हो एक्सको पावर एक्स हो, सो एक्सको पावर एक्स भनेर लेखेँ। अब एक्स डिभाइड बाई एक्स गर्दा 1 आउने भयो प्लस लग एक्स भयो। सो आवर करेक्ट अप्सन इज ए है त। त्यस्तै गरेर अब नर्मल वेमा पनि सल्भ गर्ने कोसिस गरौँ। अब वाइ इक्वल टु एक्सको पावर एक्स, अब हामीसँग डाइरेक्ट फर्मुला त छैन, त्यही भएर के गर्ने दुईटै साइडतिर पहिला लग लिने, ध्यान दिनु है, सो पावर एक्स। अब फेरिलाई थोरै सिम्प्लिफाई गर्न खोजेँ मैले, यसलाई मैले के लेख्न पाएँ एक्स इन्टु लग एक्स भनेर पनि लेख्न पाएँ, किन नर्मल्ली हाम्रो यदि लग ए को पावर एम हुन्छ भने यसलाई हामीले के लेख्न पाउँछौँ अरे एम इन्टु लग ए भनेर पनि लेख्न पाउँछौँ। सो अब दुईटै साइडतिर एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिदिउँ, यो के हुने भयो त डी बाई डिएक्स लग वाइ इक्वल टु डी बाई डिएक्स एक्स इन्टु लग एक्स हुने भयो। ओके, अब यसलाई मैले डेरिभेटिभ गरेँ भने के हुन्छ, यो चेन रुल लगाउनु पर्ने हुन्छ, यो 1 बाई वाइ इन्टु डिवाई बाई डिएक्स हुन्छ इक्वल टु अब यु इन्टु भीको फर्मुला लगाउन पऱ्यो, सो लग एक्स इन्टु डिएक्स बाई डिएक्स प्लस एक्स इन्टु डी लग एक्स बाई डिएक्स हुनु पऱ्यो। ओके, अब यो डिवाई बाई डिएक्स इक्वल टु वाइ उतातिर मल्टिप्लाई हुन जाने भयो हेर्नु है। अब यो लग एक्स इन्टु यो 1 भयो, फेरि प्लस एक्स इन्टु डी लग एक्स बाई डिएक्स भनेको 1 बाई एक्स हुन्छ, यो दुइटा क्यान्सल आउट, डिवाई बाई डिएक्स इक्वल टु वाइ लग एक्स प्लस 1 हुने भयो है। अब हेर्नु त डिवाई बाई डिएक्स कति आयो त, डिवाई बाई डिएक्स इक्वल टु वाइ भनेको एक्सको पावर एक्स हो, अनि यो चाहिँ 1 प्लस लग एक्स। अब यहाँ लग
यक्स मात्रै हजुरले देख्नुहुन्छ भने बेसमा सधैँ ई पनि हुन्छ भन्ने कुरा हजुरहरूले ख्याल गर्नु पर्यो। र हामीले यसलाई यसरी पनि सल्भ गरेर एन्सर निकाल्न सकिन्छ। तर यो हाम्रो सर्टकट मेथड भयो। यदि हजुरहरूले यो फर्मुलालाई मेमोराइज गर्न सक्नुहुन्छ भने हामीले यस्तो खालको क्वेसनहरूलाई सजिलरी सल्भ गर्न सक्छौँ है त। अझै एक दुईवटा क्वेसन यस्तै प्याटर्नको क्वेसनहरू गरौँ अनि हामी अझै बढी क्लियर हुँदै जान्छौँ। हाम्रो नेक्स्ट क्वेसन छ इफ y इक्वल टु sin x को पावर 10x देन dy बाई dx इक्वल टु भनेर भनिरहेको छ है त। फेरि अहिले हाम्रो क्वेसनको प्याटर्न हेऱ्यो भने यो कस्तो फर्ममा गइरहेको छ त y इक्वल टु fx को पावरमा gx छ, यस्तो फर्ममा गइरहेको छ हैन, जहाँ fx कति छ sin x छ र gx कति छ त 10x छ। फेरि ध्यान दिनु है, अब हामीलाई के निकाल्नु पर्ने छ dy बाई dx निकाल्नु पर्ने छ। फेरि फर्मुला याद गरौँ त, यस्तो बेलामा हाम्रो फर्मुला के हुन्थ्यो अरे y इन्टु यस्तो बेलामा dy बाई dx इक्वल टु y इन्टु यो gx बाई fx इन्टु f ड्यास x प्लस g ड्यास x इन्टु लग अफ fx है त। सो अब यसलाई सल्भ गर्ने कोसिस गरौँ होइन त। यहाँ साइन एक्स छ हामीसँग अहिले, सो y भनेको पहिला लेख्नु पऱ्यो होइन, अनि हामीले यहाँ y भनेर लेखौँ एकचोटि। अब gx कति छ अहिले 10x छ, सो यो 10x डिभाइड बाई fx को ठाउँमा कति sin x, सो यसलाई मैले sin x भनेर लेखेँ। फेरि इन्टु f ड्यास x छ, fx को ठाउँमा कति छ sin x छ होइन, सो f ड्यास x कति हुनु पऱ्यो sin x को डेरिभेटिभ cos x हुनु पऱ्यो। फेरि प्लस अब g ड्यास x दिइरहेछ, gx को ठाउँमा 10x छ, सो 10x को डेरिभेटिभ सेक स्क्वायर x हुन्छ इन्टु लग अफ fx भनेर भनिरहेको छ, fx को ठाउँमा sin x छ, सो sin x लिएर गएर राखेँ। ओके, अब यो y भनेर छ, y भनेको sin x को पावर 10x नै हुन्छ। फेरि यो होइन त cos x डिभाइड बाई sin x भनेको cot x हुन्छ, अनि 10x इन्टु cot x गर्दा 1 हुन्छ। सो यो 1 प्लस सेक स्क्वायर x इन्टु लग sin x हुने भयो। सो होइन त अब योसँग मिल्ने अप्सन कुन छ, अप्सन ए छ, सो करेक्ट अप्सन इज ए। त्यस्तै गरेर अब अरू क्वेसनहरू पनि ट्राई गरौँ है त। यदि हामीलाई इफ क्वेसन दिइरहेछ इफ y इक्वल टु sin x को पावरमा x दिइरहेछ, अथवा y इक्वल टु x को पावरमा sin x भनेर दिइरहेको छ, यतिखेर dy बाई dx के हुन्छ भनेर निकाल्ने कोसिस गरौँ है त। अब dy बाई dx इक्वल टु हजुरले ट्राई गर्नु तल के हुन्छ भनेर dy बाई dx, यसको लागि पनि dy बाई dx निकालेर हेरौँ है त। ओके, यहाँ के हुनु पर्यो यो sin x को पावरमा x नै हुने भयो। फेरि इन्टु अब x डिभाइड बाई sin x हुनु पर्यो, किनभने gx माथि आउँछ भनेको x छ डिभाइड बाई अनि fx हुन्छ sin x भयो, अनि f ड्यास x हो sin x को डेरिभेटिभ के हुने cos x हुने। फेरि प्लस g ड्यास x, x को डेरिभेटिभ कति 1 x को रेस्पेक्टमा इन्टु अनि लग अफ fx छ, सो यो sin x हुने भयो। थोरैलाई सिम्प्लिफाई गरौँ एकचोटि, sin x को पावरमा x भन्दैन है, अनि यो के हुने भयो त x इन्टु cos x बाई sin x भनेको cot x हुने भयो। फेरि प्लस लग sin x हुने भयो। ओके, फेरि अब यतातिर हेरौँ है त, x को पावरमा sin x छ, सो यो x को पावर sin x नै हुने भयो। फेरि इन्टु यो sin x बाई x हुनु पर्यो, इन्टु अब fx को डेरिभेटिभ कति हुन्छ, सरी x को डेरिभेटिभ fx को डेरिभेटिभ निकाल्नु पर्ने छ। सो यहाँ fx को ठाउँमा हामीसँग अहिले x छ, सो x को डेरिभेटिभ कति हुने 1 हुने। फेरि प्लस g ड्यास x हुन्छ, हाम्रो g कति छ sin x छ, सो यहाँ के आउनु पर्यो sin x को डेरिभेटिभ cos x हुनु पर्यो इन्टु लग अफ fx भनेको x हुनु पर्यो। फेरि थोरै सिम्प्लिफाई गर्ने हो भने केही सिम्प्लिफाई गर्नुपर्ने छ, केही पनि छैन, सो dy बाई dx यति नै हुने भयो। त्यस्तै गरेर यदि y इक्वल टु x को पावरमा अन्डर रुट x भयो भने यसको dy बाई dx कति हुन्छ होला त, dy बाई dx इक्वल टु फेरि यो x को पावर अन्डर रुट x नै हुने भयो। फेरि ध्यान दिनु है, भिडियो बनाउनु त वातावरण नै छैन, लाइन गएको गर्छ, सरी फर द्याट। ओके, यो क्वेसनलाई कन्टिन्यू गरौँ है त। y इक्वल टु x को पावरमा अन्डर रुट x छ, देन dy बाई dx इक्वल टु फेरि हो नि त यो x को पावर अन्डर रुट x हुने नै भयो, अनि gx को ठाउँमा कति छ रुट x छ डिभाइड बाई fx भनेको x, अब इन्टु f ड्यास x हो, x को ठाउँमा कति छ x छ, सो यसको डेरिभेटिभ 1 हुने भयो। फेरि प्लस अनि हाम्रो के हुन्छ र g ड्यास x हुन्छ, g ड्यास कति छ अन्डर रुट x छ भनेको मतलब gx हाम्रो कति छ अहिले अन्डर रुट x छ, सो यसको डेरिभेटिभ कति हुने भयो त 1/2
टू अन्डर रुट यक्स हुने भयो फेरि इन्टु लग अफ एफएक्स हुन्छ एफएक्सको ठाउँमा यक्स छ यसलाई थोरै सिम्प्लिफाई गर्ने कोसिस गरौँ एक्स रुट एक्स इन्टु अब यो कति हुने भयो त 1/, अन्डर रुट यक्स हुने भयो किनभने यक्स भनेको अन्डर रुट यक्स इन्टु अन्डर रुट यक्स हुन्छ सो अन्डर रुट यक्स र अन्डर रुट एक्स एउटा क्यान्सल आउट हुने भयो प्लस 1/2 रुट यक्स इन्टु लग एक्स हुने अब एन्सर यति नै दिएको पनि हुनसक्छ यसलाई अझै सिम्प्लिफाइड फर्ममा लेखेको पनि हुनसक्छ सो यसलाई थोरै अझै सिम्प्लिफाई गरौँ सो हेरौँ त अब यो 1/, अन्डर रुट एलसिएम लेखौँ है त यहाँ 2 रुट एक्स एलसिएम आउने भयो यहाँ 2 हुने भयो फेरि प्लस यो लग एक्स हुने ओके यो चाहिँ हाम्रो रिक्वायर्ड डिवाई बाई डिएक्स हुने भयो अब यस्तो खालको प्याटर्नको क्वेसनहरू आयो भने हजुरहरूले यसलाई सजिलै सल्भ गर्न सक्नुहुन्छ है त यही फर्मुला लगाएर जस्ट हाम्रो नेक्स्ट क्वेसन छ इफ वाइ इक्वल टु अन्डर रुट 10x प्लस अन्डर रुट 10x प्लस अन्डर रुट 10x अप टु इन्फिनिटीसम्म हामी गइरहेको छ है त देन डिवाई बाई डिएक्स इक्वल टु भनेर भनिरहेको छ अहिले हामीलाई इन्फाइनाइट सिरिजको क्वेसन दिइरहेको छ र हामीले डिवाई बाई डिएक्स निकाल्नु पर्नेछ जस्तै यो क्वेसनलाई हजुरले हेर्नुहुन्छ भने यो कस्तो प्याटर्नमा छ त वाइ इक्वल टु अन्डर रुट एफ अफ एक्स प्लस अन्डर रुट एफ अफ एक्स फेरि प्लस अन्डर रुट एफ अफ एक्स प्लस 1 हुँदै हुँदै गइरहेको छ है त फेरि ध्यान दिनु होला यदि हामीले 10x लाई एफएक्स मान्ने हो भने हामीले यस्तो फर्ममा लेख्न पाइन्छ र यस्तो क्वेसन देख्यो भने हामीले के गर्ने जस्तै y इक्वल टु फेरि ध्यान दिनु है एउटा मैले फर्मुला थोरै डिराइभ गर्छु पहिला अनि त्यही अनुसारले हामीले अरू क्वेसनहरूलाई पनि सल्भ गर्न सकिन्छ यस्तै तरिकाले फेरि यो अन्डर रुट छ जस्तै एफएक्स प्लस अब हेरौँ है त यदि मैले जुन यो एफएक्स छ अन्डर रुटवाला यसलाई मैले ढाकिदिएँ भने त फेरि पछाडि पनि के बनिरहेको छ त अन्डर रुट एफएक्स प्लस अन्डर रुट एफएक्स प्लस फेरि अन्डर रुट एफएक्स हुन्छ यसरी नै यो सोन हुँदै हुँदै जान्छ भएर मैले के लेख्न पाएँ जुन यो पछाडिपट्टिको यो अन्डर रुट एफएक्सवाला टर्म्स छ यो पुरै पछाडिको यसलाई मैले के लेख्न पाउँछु वाइ लेख्न पाउँछु किनभने हेर्नु त अब यो त इन्फाइनाइटसम्म जान्छ फेरि पनि जुन यो पछाडि बनिरहेको छ यो वाइ जस्तै देखिन्छ सो यसलाई हामीले के लेख्न पायो अन्डर रुट एफएक्स प्लस वाइ भनेर लेख्न पायो है त अब दुईटै साइडतिर स्क्वायर गरौँ स्क्वायरिङ गऱ्यो भने हामीले के पाउँछौँ होला यो वाइ स्क्वायर इक्वल टु एफएक्स प्लस वाइ भनेर पाउँछ ओके अब दुईटै साइडतिर डिफ्रेन्सिएटिङ गर्ने कोसिस गरौँ एक्सको रेस्पेक्टमा अब यो के पाउने भयो त 2y इन्टु डिवाई बाई डिएक्स पाइने भयो इक्वल टु यो एफ ड्यास एक्स हुने भयो फेरि प्लस यो डिवाई बाई डिएक्स हुने यो डिवाई बाई डिएक्सलाई लेफ्ट ह्यान्ड साइडतिर लिएर आउँ अनि डिवाई बाई डिएक्सलाई कमन लिग्यो भने यो 2y - 1 इन्टु डिवाई बाई डिएक्स इक्वल टु एफ ड्यास एक्स हुन्छ र डिवाई बाई डिएक्स कति हुने भयो त एफ ड्यास एक्स डिभाइड बाई 2y - 1 हुँदो रहेछ ओके अब हेरौँ है डाइरेक्टली हामीले भन्न सकियो डिवाई बाई डिएक्स कति हुँदो रहेछ अरे एफ ड्यास एक्स अपन 2y - 1 हुँदो रहेछ अब यो क्वेसनलाई हेऱ्यो भने हामीले यहाँ एफएक्स कति देखिरहेको छौँ 10x देखिरहेको छौँ पहिला यो ध्यान दिनु पर्यो र यो क्वेसनमा डिवाई बाई डिएक्स निकाल्न पर्नेछ भने एफ ड्यास एक्स कति हुन्छ 10x को डेरिभेटिभ कति हुने भयो सेक स्क्वायर एक्स हुने भयो डिभाइड बाई अनि 2y - 1 लेख्छ र सो आवर करेक्ट अप्सन के हुन पर्यो त सी हुन पर्यो त्यस्तै गरेर अब अरू क्वेसनहरूलाई पनि ट्राई गर्ने कोसिस गरौँ है त यदि मसँग इफ वाइ इक्वल टु अन्डर रुट साइन एक्स प्लस अन्डर रुट साइन एक्स प्लस अन्डर रुट साइन एक्स यसरी हामी कहाँसम्म गइरहेको छौँ त इन्फिनिटीसम्म गइरहेको छौँ भने यसको डिवाई बाई डिएक्स के हुन पर्यो अब एफएक्स कति छ हामीसँग साइन एक्स छ सो यसको डेरिभेटिभ कति हुन पर्यो कस एक्स हुन पर्यो डिभाइड बाई 2y - 1 हुन पर्यो यही नै हाम्रो करेक्ट एन्सर हुन्छ है त्यस्तै गरी फेरि हेर्नु त यदि y इक्वल टु अन्डर रुट एक्स को पावर n प्लस अन्डर रुट एक्स को पावर n प्लस अन्डर रुट एक्स को पावर n प्लस 1 हुँदै गइरहेको छ भने यसको डिवाई बाई डिएक्स कति हुन्छ होला डिवाई बाई डिएक्स इक्वल टु एफएक्सको ठाउँमा हामीसँग अहिले कति छ एक्स को पावर n छ सो एक्स को पावर n को डेरिभेटिभ कति हुन्छ n इन्टु एक्स को पावर n - 1 हुन्छ डिभाइड बाई 2y - 1 हुने ओके फेरि अरू क्वेसन पनि ट्राई गरौँ यदि y इक्वल टु e को पावर x छ फेरि प्लस अन्डर रुट e को पावर x प्लस अन्डर रुट e को पावर x प्लस 1 गयो भने यसको डिवाई बाई डिएक्स कति हुन्छ होला त e को पावर x को डेरिभेटिभ e को पावर x नै हुन्छ अनि जहिले पनि डिभाइडमा कति हुने भयो त 2y - 1 नै हुने भयो फेरि अरू पनि हेरौँ है त y इक्वल टु अन्डर रुट लग x प्लस अन्डर रुट लग एक्स फेरि प्लस अन्डर रुट लग एक्स यसरी 1 हुँदै हुँदै गयो भने यसको डेरिभेटिभ कति हुन्छ होला त हेरौँ त डिवाई बाई डिएक्स इक्वल टु अब लग एक्सको डेरिभेटिभ कति हुने 1/x हुने अनि तलपट्टि 2y - 1 त छँदैछ
यसको डेरिभेटिभ यति हुनु पर्यो। त्यस्तै गरेर अरू पनि हेरौँ है त। यदि y इक्वल टु अन्डर रुट a को पावर x फेरि प्लस अन्डर रुट a को पावर x प्लस अन्डर रुट a को पावर x प्लस 1 हुँदै हुँदै गएर हामी इन्फिनिटीसम्म गयो भने यसको dy/dx कति हुन्छ त? अब a को पावर x को डेरिभेटिभ कति हुन्छ? यो a को पावर x इन्टु लग a हुन्छ डिभाइड बाई 2y माइनस 1 त छँदैछ, यो 2y माइनस 1। यसको डेरिभेटिभ चाहिँ यति हुनु पर्यो है त। त्यस्तै गरेर हजुरले कसको फर्ममा देख्नुभयो भने पनि सजिलै भन्न सक्नुहुन्छ इक्वल टु यो कस एक्स प्लस अन्डर रुट कस एक्स प्लस होइन, यसरी अन्डर रुट कस एक्स हुँदै गयो भने पनि यसको डेरिभेटिभ कति हुन्छ भनेर सजिलै भन्न सकिन्छ। कति हुन्छ भन्नु त ल? dy/dx इक्वल टु अब कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स डिभाइड बाई 2y माइनस 1 हुने। ओके, त्यस्तै गरेर फेरि अरू पनि हेरौँ ल। y इक्वल टु अन्डर रुट एक्स प्लस अन्डर रुट एक्स प्लस अन्डर रुट एक्स यसरी 1 हुँदै हुँदै गएर इन्फिनिटीसम्म गयो भने dy/dx इक्वल टु कति हुन्छ होला त? एक्सको डेरिभेटिभ 1 डिभाइड बाई 2y माइनस 1 हुने भयो। अब यस्तो प्याटर्नको क्वेसन आयो भने हजुरहरूले यसलाई 2 सेकेन्डमै सल्भ गर्न सक्नुहुन्छ, यसमा कुनै डाउट छैन है। त्यस्तै गरेर अब अरू प्याटर्नको क्वेसनहरू पनि गरौँ। हाम्रो नेक्स्ट क्वेसन छ इफ y इक्वल टु x को पावर x को पावरमा फेरि x रेज भइरहेछ, फेरि त्यो x को पावरमा पनि x रेज भइरहेको छ, सो अन गर्दै गर्दै गएर कहाँसम्म पुगिरहेछ? इन्फिनिटीसम्म पुगिरहेको छ। देन dy/dx इक्वल टु भनेर भनिरहेको छ। यदि हामीसँग y इक्वल टु fx को पावरमा फेरि fx को पावरमा फेरि fx होइन यसरी हुँदै हुँदै गएर इन्फिनिटीसम्म पुगिरहेको छ भने यस्तो क्वेसनको लागि dy/dx निकाल्ने फर्मुला हुन्छ y स्क्वायर इन्टु f ड्यास x डिभाइड बाई fx इन्टु 1 माइनस y लग f अफ x हुन्छ होइन है। यदि y इक्वल टु fx को पावरमा fx फेरि पावरमा fx हुँदै हुँदै गएर इन्फिनिटीसम्म पुगिरहेको छ भने मतलब यदि यहाँ x छ भने यसको पावरमा पनि x छ, फेरि अझ यसको पावरमा पनि x छ, भन्नुको मतलब fx को पावरमा fx अनि फेरि fx को पावरमा फेरि fx हुँदै हुँदै गएर हामी इन्फिनिटीसम्म पुग्यो भने त्यस्तो कन्डिसनमा dy/dx निकाल्ने फर्मुला के हुँदो रहेछ? y स्क्वायर इन्टु f ड्यास x डिभाइड बाई fx इन्टु 1 माइनस y लग f अफ x हुन्छ। ओके, त्यसो भए अब यो क्वेसनको लागि dy/dx निकालेर हेरौँ है त। x को पावरमा x को पावरमा x यसरी हामीसँग इन्फिनिटीसम्म हामी पुगिरहेको छ। यसको dy/dx कति हुनु पर्यो? dy/dx इक्वल टु y स्क्वायर नै लेख्नु पर्यो इन्टु अब fx को ठाउँमा कति छ? x छ, सो f ड्यास x कति हुने भयो त? 1 हुने भयो। फेरि डिभाइड बाई अब fx कति छ? x छ, सो x लेख्नु पर्यो 1 माइनस y लग x हुनु पर्यो। त्यसै हाम्रो करेक्ट अप्सन कुन हुनु पर्यो हेर्नु त? y स्क्वायर डिभाइड बाई x 1 माइनस y लग x हुनु पर्यो। सो आवर करेक्ट अप्सन इज बी। त्यस्तै गरेर अब अर्को क्वेसन पनि हेरौँ है त। y इक्वल टु साइन एक्स को पावरमा साइन एक्स फेरि यसको पावरमा पनि साइन एक्स यसरी हुँदै हुँदै गएर इन्फिनिटीसम्म पुग्यो भने dy/dx कति हुन्छ होला त? dy/dx इक्वल टु के हुनु पर्यो? y स्क्वायर इन्टु f ड्यास x छ हेर्नु त। फेरि f ड्यास x साइन एक्सको डेरिभेटिभ के हुन्छ? cos x हुन्छ, फेरि डिभाइड बाई fx छ, fx भनेको साइन एक्स भयो, यहाँ मैले साइन एक्स भनेर लेख्नु पर्यो, अनि फेरि यो 1 माइनस y लग अफ साइन एक्स हुनु पर्यो। ठिक छ नि है। ल अहिले थोरै सिम्प्लिफाई गर्न मिल्छ अझै। y स्क्वायर इन्टु अब हेर्नु त cos x बाई साइन एक्स भनेको कति हुन्छ? cot x हुन्छ, सो यसलाई मैले cot x भनेर लेखेँ, अनि 1 माइनस y लग साइन x हुनु पर्यो। ओके, यसरी पनि लेख्न सकिन्छ है त। र कहिलेकाहीँ यो यस्तो पनि हुनसक्छ, फेरि ध्यान दिनु होला है। यस्तै हेर्नु त, अब हामीले के भन्यौँ? dy/dx इक्वल टु y स्क्वायर इन्टु cos x डिभाइड बाई साइन एक्स 1 माइनस यसलाई मैले कसरी पनि लेख्न पाउँछु? लग साइन एक्सको पावरमा y भनेर पनि लेख्न पाउँछु। जस्तै अब यो क्वेसनलाई हेऱ्यो भने यो कस्तो फर्ममा गइरहेछ? y इक्वल टु साइन एक्स छ, अनि फेरि पावरमा साइन एक्सको पावरमा साइन एक्स छ, यसलाई मैले के लेख्न पाउँछु? जुन यो साइन एक्सको पावरमा साइन एक्स छ, यसको माथि पावरमा पनि फेरि साइन एक्स छ, सो यसलाई मैले y भनेर पनि लेख्न पाउँछु। र जहाँ साइन एक्स y भनेर देख्छु त्यसको ठाउँमा मैले y स्क्वायर इन्टु cos x डिभाइड बाई साइन एक्स 1 माइनस लग अब y भनेर पनि लेख्न पाउँछु है त। हेर्नु त, y इक्वल टु साइन एक्सको पावर y भनेर छ भने यसको ठाउँमा मैले y भनेर पनि लेख्न पाउँछु। सो
यो अप्सन पनि आउन सक्छ हाम्रो गिभन अप्सनहरु मध्ये। सो यो कुरामा पनि ख्याल गर्नु होला है त। भनेको मतलब हाम्रो अर्को फर्मुला के भन्दो रहेछ, dy/dx इक्वल टु y स्क्वायर इन्टु f dash x डिभाइड बाई fx इन्टु 1 माइनस log y पनि हुँदो रहेछ। ओके, यो पनि फर्मुला भयो, यो पनि फर्मुला भयो, तर हाम्रो अप्सन कसरी दिइरहेको छ, यदि हामीले यो फर्मुला लगाउँदाखेरि अप्सन मिलेन भने हामीले यो एप्रोचबाट ट्राई गर्नुपर्ने हुन्छ है त। यो कुरा पनि ख्याल गर्नु होला। हाम्रो नेक्स्ट क्वेसन छ, इफ y इक्वल टु e को पावर x प्लस फेरि पावरमा e को पावर x फेरि प्लस e को पावर x1 हुँदै हुँदै गएर इन्फिनिटी भयो भने देन dy/dx इक्वल टु भनेर भनिरहेको छ है त। प्याटर्न हेर्नु, यो हाम्रो प्याटर्न कस्तो गइरहेको छ त, y इक्वल टु e को पावर x छ अनि फेरि प्लस। यदि यो e को पावर x लाई हामीले एक्चुअली रिमुभ गर्ने हो भने, हटाउने हो भने, फेरि जुन यो प्याटर्न बनिरहेछ e को पावर x छ अनि फेरि x मा e को पावर x फेरि एडिसन भइरहेछ अनि फेरि प्लस हुन्छ अनि फेरि यो x मा e को पावर x एडिसन हुँदै हुँदै जान्छ। त्यही भएर यसलाई हटाउने हो भने जुन यो प्याटर्न फलो भइरहेछ पछाडिपट्टि, त्यो कस्तो फर्ममा गइरहेछ त, y जस्तो देखिरहेको छ हैन। सो हामीले के लेख्न पाउँछौँ, यो e को पावर x प्लस जुन यो टर्म्सहरु छ पछाडिपट्टिको, यसलाई हामीले y भनेर लेख्न पाइन्छ यस्तो क्वेसन गर्दाखेरि। ख्याल गर्नु, अब दुईटै साइडतिर लग लेखौँ, log y इक्वल टु यो x प्लस y अगाडि आउने भयो अनि यो log e हुने भयो। र log e भनेको कति हुन्छ, 1 हुन्छ, किनभने log को बेसमा कति हुन्छ, a हुन्छ। यदि log बेस e भयो भने यो सधैँ 1 हुने भयो। सो यो log y इक्वल टु x प्लस y। ओके, अब दुईटै साइडतिर x को रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने हामीले के पाउँछौँ, 1/y इन्टु dy/dx इक्वल टु यो 1 प्लस dy/dx भनेर पाइन्छ। ठिक छ। अब यो dy/dx लाई हामीले के गर्यौँ, अब लेफ्ट ह्यान्ड साइडतिर लिएर आउँ हैन। भनेपछि के हुने भयो त, यो 1/y माइनस 1 अनि dy/dx चाहिँ कमन हुने भयो इक्वल टु 1 भयो। यसलाई सिम्प्लिफाई गर्ने कोसिस गऱ्यौँ, 1 माइनस y डिभाइड बाई y इन्टु dy/dx इक्वल टु 1 हुने भयो। ओके, अब dy/dx को भ्यालु निकाल्न छ हामीलाई। सो यसलाई राइट साइडतिर यो y यहाँ गयो मल्टिप्लाई 1 सँग मल्टिप्लाई हुन अनि डिभाइड बाई 1 माइनस y हुने भयो। सो आवर करेक्ट अप्सन इज B. Thank you class. That's my time. If you really enjoy the video, please don't forget to like, share and subscribe.